यो चाहिँ अब सेन्सर हो कि अब कुन चाहिँ एनर्जी पास हुँदाखेरि चाहिँ यसरी बढिदिन्छ क्या यसरी ए ल लेट्स वेट राखिदिनु पर्छ कि सोध्नुपर्छ नि त क्वेसन्सहरू हो कोही यहाँनिर छ भने यो सेन्सरको छेउबाट गुज्र भन्नुपर्छ कि अन्त मलाई यहाँनिर लाइट देऊ भन्नुपर्छ हो अन्त छेउबाट यसरी टक्कै गुज्रिँदाखेरि चाहिँ बज्न थाल्छ यो छेउमै हुँदा चाहिँ यत्तिको बज्न थाल्छ यसरी हाई फ्रिक्वेन्सी साउन्ड हो यो चाहिँ सोधिदिउँ न त हामीसित बोल्न चाहन्छ भने चाहिँ टक्कै यो लाइटको छेउछेउबाट गुज्रिदेऊ होइन साउन्ड देऊ हामीलाई बर्थडेको है कस्तो भागिदिन्छ होला बर्थडे भन्छ कस्तो भागिदिन्छ होला केटाहरू ल यो बस्छ कि बस्दैन हो हामी पर्खिरहेछ टिआरसी साइड गइदिउँ भनेर सोचेको थिएँ कि एक्लै बर्थडे लाइट दिँदैछ हेर त तिनवटा लाइट दिँदैछ माथका कोही यहाँनिर छ भने हामीलाई होइन एकछिन यो साउन्ड बन्द गरेर देखाऊ स्टप मन गरिदिनु ल दा एकछिन ल गाइस यो चाहिँ यस्तो हुँदो रहेछ होइन दिस मिन्स द्याट समथिङ इज प्रेजेन्ट होइन कोही यहाँनिर छ भने यो बत्ती एकछिन नबलिकन देखाओस् त अम्बो हाई फ्रिक्वेन्सी आइदिँदैछ माथि अफ गरिदिएको फेरि रिट्याच गर्छ नि ए हो कि होइन भनेर क्या आँखामा देख्दैछु अहिले नि ओके वी आर गोइङ आउट अफ द वे अनि दिस इज अ भेरी स्केरी बिल्डिङ होइन बस्दैन यहाँ उनीहरू के हो के हो जस्तो लाग्यो है त्यहाँ होइन अब यी जुन भर्खर हामीले कुनैको स्पट गरेको जस्तो भयो हो अब यु गाइज विल बिलिभ अर नट इफ यु आर इन्ट्रेस्टेड देन यु क्यान जोइन अस पनि हामीले त्यो टेस्ट गर्न आँटेको छ होइन यहाँ क्लियर छ बाटो तपाईँहरूले देख्नुहुँदैछ सो विल स्टार्ट लेट्स गो ब्रो यहाँको जुन चाहिँ टिबेटन स्कुल साइड छ त्यहाँनिर चाहिँ तर्साउँछ भन्छ आदि जस्तोले हो अन्त आज चाहिँ वी आर गोइङ टु ट्राई ओभर देयर हो लेट्स सी होइन कुन चाहिँ रिजल्ट आउँदो रहेछ होइन गाइस ल एन्ड राइट नाउ ब्रो कति बजिरहेछ यता देखाइदेऊ त इट्स 6:25 इन्डियन टाइम 6:25 alright 6:25 in Darjeeling giving you live yeah this is an EMF meter होइन यो चाहिँ के हेर्छ भन्दा चाहिँ प्यारानर्मल एक्टिभिटिजहरू हेर्छ सो यहाँ चाहिँ अलिकति बाटोमा मान्छेहरू हिँडिरहेको छ बट वी आर अन द वे विल बी हेडिङ टु टिबेटन स्कुल ल स्टार्ट भयो अगर यहाँनिर होइन कसैको पनि प्रेजेन्स छ भने हामीलाई होइन यो लाइटमा चाहिँ अब यसो डिटेक्ट भएर देखाओस् हाम्रो छेउबाटै गुज्रोस् होइन यो चाहिँ अलिक हामीलाई साउन्ड चाहिँ दोस् मान्छे गुज्रेको जस्तो होला जस्तो ज्यादा होइन हो 2-3 लाइट पनि दियो भने अब वी विल प्रेडिक्ट द्याट समवन इज हियर होइन कस त्यस्तो के हुँदैन अब लाइक अब हुन्छ नि बेलुकाकै टाइममा भोट हुन्छ भन्ने चाहिँ त्यस्तो एउटा मिथ खाली हो किनभने जस्ट स्पिरिट होइन प्रेजेन्स कहाँ पनि हुनसक्छ अन्त अघि हामीले गर्दा पनि त त्यस्तो बेलुका कहाँ भएको थियो त लाइट बल्यो अलिक पछि हो फ्लिकिङ लाइट एउटा दुइटाको सिग्नल त दियो हामीले एकपल्ट साउन्ड पनि दिएको भए चाहिँ होइन साउन्ड इज अल्सो गिभन ओभर हियर होइन अब वी आर डिस्टर्बिङ यु अब तपाईँलाई डिस्टर्ब गर्दैछ हामीले एकपल्ट अझै साउन्ड दिनुहोस् हामी यहाँबाट गइहाल्छ एकपल्ट वान मोर टाइम होइन गिभ अस द साउन्ड एन्ड वी विल जस्ट मुभ अन गिभ अस द साउन्ड अनि हामी गइहाल्छ यहाँबाट
तपाईँलाई अगर हामीले डिस्टर्ब गर्नु हुँदैछ भने एकपल्ट साउन्ड दिनुहोस्, हामी यहाँबाट गइहाल्छ हो। प्रेजेन्स त छ, लाइट त दियो, हामी यसलाई प्रेजेन्स देखाउनु। अलिक अगाडि गयो होला ब्रो। अगर अब इफ यु थिङ्क वी आर नट डिस्टर्बिङ यु होइन, आएको थियो अब तपाईँलाई अब हामीले डिस्टर्ब गरेको छैन भने चाहिँ अब होइन, अब साउन्ड दिनुहोस् होइन। नर्मल भिजन वेटिङ रिडिङ्स हुँदैछ, गेटिङ रिडिङ्स। भर्खरको ठाउँमा चाहिँ द्याट वाज आई गेस द्याट वाज पासिङ स्पिरिट है ब्रो। सो अब लेट्स सी, जहाँ ठाउँ भेट्यो भने विल डु, नभए चाहिँ विल स्टप। दिस इज द सेन्ट्रल स्कुल फर टिबेटन्स एन्ड विल बी ट्राइङ आउट अगेन आउट हियर। अगर कोही यहाँ हुनुहुन्छ भने हामीलाई यसो सिग्नल दिइकन देखाउनुहोस् होइन। Returning back from the place now. I'm heading towards my home. So next we are going to do this the same thing in a very quiet place. त्यो चाहिँ राम्रो आउँछ, यो चाहिँ अलिक जिस्केको उप्रेको पाप्रे त्यसमा गरेको हो। सो यहाँ बिल्डिङ डिटेक्ट गरिदिनुहोस् होइन, होल बिल्डिङ। So still then, stay home, stay safe, and yeah, बेलुका निक्लिँदा चाहिँ टर्च लाइट बालेर निक्लिनु। Who knows, you might come across anything होइन guys. See you.